नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामी समक्ष हुनुहुन्छ पीएचडी स्कलर पुण्य गौतम पुण्य सर आज तपाईलाई चाहिँ यो बबर महलमा देखिरहेको छु खास के छ कार्यक्रम आज नमस्कार अभिवादन आज खासमा कुलवान घिसिङ जस्तो सुयोग्य व्यक्तित्व नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक हुनुपर्छ भनेर हामी त्यहाँ लबिङ गरिरहेका छौँ र त्यो सिलसिलामा यहाँ आएका हौ र यो देशभक्त समाजवादी सरकारले रेलको सपना साकार पार्यो लगभग र अहिले रेल नेपालमा आएको अवस्था छ र यो अवस्थामा हामीले देश र जनताको लागि धेरै ठुलो काम गर्ने कुलवान घिसिङजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ उज्यालो नेपालको अभियन्तालाई भन्ने हाम्रो एउटा सत् प्रयास हो अहिले तपाईँलाई आज चाहिँ तपाईँ गिरफ्तारी दिनु आउनुभएको छ किनभने अहिले छ्यापच्याप्री माइतीकर मण्डलमा प्रहरीहरूको एकदम तैनात बढिरहेको छ भनेपछि आज चाहिँ तपाईँलाई चाहिँ कड्या झ्याप पारेर लाने सम्भावना छ के छ अब तपाईँको त्यो चाहना छ आशीर्वाद छ भने छुट्टै कुरो तर अब त्यस्तो नहुन पनि सक्छ त्यस्तो नहुन पनि सक्छ अब हेरौँ के हुन्छ यहाँको सिचुएसन हेरेर अगाडि बढ्नुपर्छ भनेपछि आज माहौल तातिन्छ अथवा के छ अथवा अहिले चाहिँ कुलमान घिसिङलाई अहिले फेरि ऊर्जा मन्त्री वर्षमान पुनले चाहिँ उहाँ फेरि रिभाइबल हुने आउने सम्भावना प्रबल छ भनेर भनिरहेको छ कतिपयले चाहिँ फेरि उहाँलाई जस्तै लिस्टिङमा फोर लिस्टिङमा चारजनाको लिस्टिङमा राखेको छ त्यसरी चाहिँ एउटा कुलमान घिसिङ जस्तो उहाँ अहिले पुण्य गौतमजी अहिले चाहिँ फोनमा बिजी हुनुहुन्छ फेरि हामी अहिले फेरि चर्चा अगाडि बढाउनु छौँ किनभने पुण्य गौतमजी अहिले चाहिँ अभियन्ताको रूपमा भएको हुनाले पनि उहाँले चाहिँ यस्ता कलहरू धेरै आउनेछन् र फेरि हामीले चाहिँ यो चर्चालाई अगाडि बढाउनु छ पुण्य सर अहिले कुलमान घिसिङ जस्ता एउटा महान व्यक्ति जसले चाहिँ नेपाललाई उज्यालो बनायो त्यस्ता व्यक्तिलाई लाइनमा राख्न सुहाउँछ अथवा चारजनाको अरू उहाँले पङ्क्तिमा उहाँलाई उपाएको छ भनेर भनिरहेको छ वर्षमान पुनले चाहिँ हिजो इन्टरभ्यूमा भन्नु सक्नुभएको र उहाँ चाहिँ फेरि पुनर्बहाली हुने सम्भावना प्रबल छ हामीले चाहिँ दुईचोटि मैले प्रस्ताव लगाइसकेँ प्रधानमन्त्री समन्वय प्रधानमन्त्री केपी ओलीज्यूसँग भनेर भन्नुभएको छ भनेपछि यसलाई के छ यो के यो चाहिँ हात्तीको दाँत देखाउने दायरा हो कि अथवा यो चाहिँ जनतालाई भुलाउने एउटा रहस्यमय यो तत्त्व हो इलिमेन्ट हो के चाहिँ तपाईँको अब यो न हात्तीको धारा हो न जनतालाई भुलभुलैयामा राख्ने खेल हो एउटा मिर्जा गालिबको गजलको शेर छ त्यसमा के भनिएको छ भने तपाईँको अनुहारमा दाग छ ऐनाको धुलो पुछेर हुँदैन भनेको मतलब के भने हाम्रो प्रशासनिक निकायको अनुहारमा दाग छ हामी ऐना पुछिरहेका छौँ समस्याको समाधान ऐनाले तपाईँलाई कुरूप देखायो भन्ने होइन तपाईँ आफै कुरूप हुनुहुन्छ त्यसकारण मैले भनिरहेको छु नेपालको कर्मचारी प्रशासन घोषे छ लोसे छ अकर्मण्य छ तदर्थवादी छ कामचोर छ त्यसमा कुलमान घिसिङज्यू जस्तो सुयोग्य प्रशासक जसले उज्यालो नेपालको अभियानलाई सफल बनाउनु भएको छ जसले नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भएको छ उहाँको कामको उच्च मूल्याङ्कन गरेर पहिला उहाँलाई सोध्नु पर्यो कतै उहाँको चाहना त्यो सचिवका ठेकी कसैले पुर्याउने पद हजुर सचिवज्यू नमस्कार भनेर दिनौ चाकडी गर्नुपर्ने पद मन्त्रीलाई रिजाउनु पर्ने पदभन्दा माथि जान चाहनुहुन्छ कि त्यो त सहसचिव लेभलको हो नि एउटै कक्षामा दोहोऱ्याएर नपढ्ने चाहना हुनसक्छ एउटै पदमा नदोहोरिने उहाँको इच्छा हुनसक्छ त्यसकारण उहाँले राजदूत पद पनि डिजर्भ गर्नुहुन्छ महामहिम राजदूत हुन पनि योग्य हुनुहुन्छ उहाँ मन्त्री हुन पनि योग्य हुनुहुन्छ सांसद हुन पनि योग्य हुनुहुन्छ त्यसकारणले गर्दाखेरि 1500 मेगावाट बिजुली नेपालको नेसनल ग्रिडमा जोड्न सक्ने अनि 34 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 9 अर्ब नाफामा लान सक्ने त्यसै गरी 7 अर्बको सुहावटको खेल बन्द गरिदिने र इन्भर्टरवालाहरूलाई क्र्याबज्याप बनाउने अथवा तिनीहरूको सपना सबै हुरीले उडाउनको निम्ति अभियान चाल्ने विद्युत माफियाको कठालो समाउने आदरणीय कुलमान घिसिङज्यूलाई हामी चाहन्छौ 4 वर्षको निम्ति नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा दोहोऱ्याइयोस् उहाँको मनस्थिति त्यस्तो छ भने दोहोऱ्याइयोस् होइन भने खाए खा नखाए घिस हुँदैन त्योभन्दा माथिल्लो पदमा जाने उहाँको आकाङ्क्षा इच्छा छ भने पनि कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकभन्दा माथिल्लो पद सचिवले पनि नमस्कार गर्नुपर्ने महामहिम पदमा महामहिम राजदूत पदमा अथवा मन्त्री वा सांसद बनाउनुपर्छ भन्ने पक्षमा हामी छौँ पुण्य सर यो अहिले उहाँलाई कुलमान घिसिङज्यूलाई फोर लिस्टिङमा राखेको छ भन्ने कुराहरू छ र वर्षमान पुनले भन्नुभएको छ मैले
फेरि उहाँको यो चाहिँ पत्र लिएर प्रधानमन्त्री कहाँ म भइसकेको अफिसर छु भने चाहिँ यो दुईटा कुरालाई तपाईले कसरी चाहिँ हेर्नु भएको छ के छ तपाईको अनि यो कुनै कन्ट्रोभर्सियल कुरा हैन यसमा पॉइंट टु बी नोटेड जहिले पनि साइड हिरोहरुको पालो पहिला आउँछ भिलेनहरुको आउँछ रियल हिरोको पालो पछाडी आउँछ भने जस्तै अन्ततोगत म आशा भरोसा विश्वास दिन्छु कि कुलमान जी नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुनेछ पुने सर फेरि अस्तिको हाम्रो घटनाको क्राइमको घटनाको सिनतिर जाउँ तपाईलाई अस्ति बोक्यो फेरि आज पनि तपाईलाई बोकिसो भन्न कति छ आज जानकोटी पार्न अस्ति गरियो जंगल जुमल पारियो कठालो समाइयो मलाई बोके म यो त्यहाँ भने पनि यो जग्गेमा रहेको बेहुलालाई बोके जस्तो के गाई यात्रा गरे काई नभएको यात्रा हाडी गाउँमा भने जस्तो कठालो खराब च्याप बनाउने अनि जंगल जुमल पार्ने मलाई त यहाँ यसरी प्रहार गरियो कि पछि आइसले सेक्नु पर्यो अनि त्यसपछि स्प्रे लगाउनु पर्यो दबाई खानु पर्यो त्यसकारण त्यो स्थिति नहोस् भनेर हामी चाहन्छौँ आज त्यस्तो नहोस् तपाईँलाई जो त्यसलाई के भन्छ घुँडामुनि नली हाड भन्छ क्या हो नली हाडमा तपाईँलाई हान्यो नली हाडमा तपाईँलाई हानिसकेपछि अनि बेहुला चाहिँ तपाईँलाई फेरि उचालेर लगाएको हो यो के छ यो अलिकति एउटा भन्छ हुन्छ नि एउटा ट्रोलिङ पनि बनिरहेको छ अहिले बेहुला चाहिँ भनाइको मतलब अब बेहुला जस्तो मान सम्मान खातिरदारी त के हुन्छ जङ्गल र झुङ्गल पारेर लगियो त्यो अब एक प्रकारको अनौठो किसिमको लीला थियो त्यस्तो नगरोस् म यही चाहन्छु आज म के भन्छु भने देशभक्त बर्दिवाल नेपाल प्रहरीले प्रेस स्वतन्त्रताको सम्मान गर्नु पर्यो अभिव्यक्ति स्वतन्त्रतालाई अप्रिसिएट गर्नु पर्यो नागरिकता आन्दोलन गर्ने बोल्ने लेख्ने आदि इत्यादि स्वतन्त्रतालाई उसले हर हमेसा सम्मान गरोस् बर्दीवाला देशभक्त रक्षकले भक्षक हुन कदापि सुँदैन त्यस कारणले मैले भनिरहेको छु तपाईँलाई एउटा उदाहरण दिन्छु ओ हेनरी विश्व प्रसिद्ध लेखक उनले भनेका छन् एउटा प्रहरी भनेको एउटा सुरक्षाकर्मी भनेको हर हमेसा राज्यको र नागरिकको जीवधनको सुरक्षाको निम्ति खटिनुपर्छ आज प्रहरी अत्यन्तै तैनात छ के छ तपाईँको चाहिँ स्ट्राटेजी आजको रणनीति के छ म स्ट्राटेजी कहाँ खोल्छु र तपाईँलाई अहिले खोल्यो भने त विद्यास परिहाल्छ नि भनेपछि अब प्रहरीबाट तपाईँलाई बचाउनु पनि छैन आफैले त किनभने तपाईँ एउटा सामाजिक अभिन्दा पनि हो सेल्फ डिफेन्सको कुरा होला अब बचाउने नबचाउने कुनै गोली हान्ने कुरा आउँदैन केही गर्ने कुरा आउँदैन गिरफ्तार गर्छ भने कोही बात छैन तपाईँ अहिले त सामाजिक सञ्जालहरूमा अहिलेको सेसनहरूमा एकदमै तपाईँ सशक्त रूपमा आइराख्नु भएको छ भाइरल भइराख्नु भएको छ प्रहरीले त तपाईँलाई चाहिँ नहान्न पर्ने हो त तपाईँको मिडिया डार्लिङ जस्तो पनि भइरहेको छ तपाईँ र पुण्य सरको फेरि कल आएको छ उहाँको एक किसिमको अहिले सामाजिक अभियन्ताको रूपमा पनि अगाडि भइरहेको हुनाले उहाँको चाहिँ अहिले कल र यो इम्पोर्टेन्ट पनि भएको हुनाले चाहिँ मैले उहाँलाई चाहिँ डिस्टर्बेन्स गर्न चाहन्न फेरि हामी उहाँको यो वार्तापछि फेरि हामी अगाडि बढाउँछौँ पुण्य जस्तै तपाईँ त अहिले एक किसिमले भन्यो भने त अब इन्टरनेसनल लेभलको एउटा ल्याङ्ग्वेज प्रयोग गर्दाखेरि तपाईँ अहिले त्यो मिडिया डार्लिङ पनि होइन भन्नाले रुचाइएको मिडिया ग्लामरमा पनि तपाईँ एकदम छाइराख्नु मान्छे अनि यसरी चाहिँ तपाईँ यो किसिमको चाहिँ मिडिया डार्लिङ भएको हुनाले पनि तपाईँ प्रहरीले तपाईँलाई चाहिँ सम्मान गर्नुपऱ्यो तपाईँ नली हाडमै हानेर यत्रो ठुलो सम्मान गर्यो त्यस्तो प्रहरीलाई तपाईँ के भन्नुहुन्छ प्रहरीहरू भनेको अहिंसाका पुजारी गान्धीका जमात बुद्धका फौज होइनन् उनीहरूले सधैँ शान्तिको परेवा उडाउँदैनन् ऐन मौकामा कटबाँसको लट्ठी पनि हान्छन् जङ्गल जुङ्गल पनि पार्छन् तर त्यो बेला त्यो लट्ठी पार कहाँ हुने कसलाई थप्पड हान्ने त्यसको एउटा सीमा हुन्छ मापदण्ड हुन्छ मर्यादा हुन्छ जो पायो त्यही हान्न पाइँदैन म फेरि फोन उठाउँछु हेलो उहाँले हुँदैछ त्यहाँ अहिले यो आन्दोलन हुँदैछ आज अथवा चाहिँ समर्थकको अहिले चाहिँ माइती घर मण्डलामा एकदमै हुने आज चाहिँ चर्काचर्की अथवा चाहिँ धर्कबड हुने सम्भावना छ यसैको चाहिँ अनि यसै बिचमा चाहिँ थोरै पुण्य सरसँग मैले चाहिँ यो सानो यो इन्टरभ्यू मैले गर्दैछु पुण्यजीको लगातार कल आइरहेको यो स्थिति र आज फेरि पनि भयङ्कर हुने सम्भावना छ
बौर महलमा अथवा माइती घरमा बगाल हुने हुन्छ पनि सर अलग अब हामी अन्ततिर छौ र जाँदा जाँदै तपाई के भन्नुहुन्छ अ धन्यवाद दिन्छु सबै साथीहरुलाई तपाईहरुको प्रगति होस् उन्नति होस् यही भन्न चाहन्छु हस्त पनि सर यहाँलाई हाम्रो खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद ओके थ्यांक यू